बर्थडे को स्पेशल छ हैन आज चाहिँ हाम्रो बर्थडे को स्पेशल चाहिँ यहाँ झोल छ के को आलु को हामीसँग मोमो छ है मोमो खोल्नु नै बाँकी छ बर्थडे बॉय चाहिँ यहाँ त बर्थडे बॉय टिका लाउनै मान्दैन चाटै हैन खेलाउँ बर्थडे बॉय गीत गाउँदै थियो उसकै धुन म उसकै हेर्नुहोस् साथीहरू यो चाहिँ नानीको बर्थडेको लागि पार्टी गर्नु आँटेको हामीले मोमो छ अनि यहाँ सुपहरू तातो तातो छ साथीहरू आज पार्टी गर्नु आँटेको नानीको बर्थडेको लागि धेरै धेरै धन्यवाद सुकमाले दुई शब्द थुक्पामा लाउने थुक्पामा लाउने मासु पनि छ आमा सुकमाले बनाउनु कि त्यो चाहिँ योभन्दा रमाइलो छेड कहिले हुने छ र कहिले हुने छैन होइन परिवार उसको ड्याड पनि छ यता हाम्रो क्यामेराम्यान निम दाजु यता हाम्रो नानाबडी हाम्रो टिमहरू आजको बर्थडेमा जति पनि भेला भएको हामी सम्पूर्ण भेला हुनेहरू परिवार हामीसँग पाहुना हुनुहुन्छ यो चिकन निमोटबाट साथीहरू आउनुभएको छ हामीलाई यो बर्थडेमा समय बर्थडेको लागि पनि सरप्राइज समय मिलेको छ होइन होइन राम्रो यहाँ सिमरन फोटो कार्यक्रम गएको छ क्यामेरामा हाम्रो विशेष सिमरन होला आज क्यामेरामा सिमरनलाई हार गरेको छ आज अनि युटिकादेखि अर्डर गरेर लिएर आएको लत्तरको क्यामेरामा नै होइन ऊ बर्थडेको भेराइटी चाहिँ यही प्रकारको छ होइन आज हामीले हाम्रो बुबु र हाम्रो नाना सुमानालाई एकदम मिस गरेका छौँ बुबुहरू हुनुहुन्न आज नेपालमा हुनुहुन्छ हामी चाहिँ घरमा अहिले एकदमै यो प्रकारको खाना खानेकुरो बनाएर चाहिँ होइन हाम्रो अर्जुन बुबुको छोरो आयनको चाहिँ दुई वर्षको बर्थडे मनाइरहेको छौँ धुमधाम बर्थडे मनायो एरी पेन्सिलभेनियामा हामी अहिले एक्रोन ओहायो युटीका न्युयोर्क र एरी पेन्सिलभेनियाको जति पनि आफन्तजनहरू भेला भएको छौँ आमा चाहिँ तोङमामा हुनुहुन्छ सुकमाया चाहिँ मोमोमा आज पनि गरे फेरि मम खुवाई हेर्नु होला बिहे भाइ यो हो नि त पारा गाइज लेट्स सी हाम्रो पर विवेक भाइ र हाम्रो बहिनी नाम भन्यो आफै सुकमाया बिजी छन् खानुमा थुक्पा क्या मिठो छ आजको भेराइटी यही प्रकारको छ लेट्स चेक गाइस सी यू इन नेक्स्ट भिडियो थ्याङ्क यू सो मच फर वाचिङ